नमस्ते साथीहरू, नेपालमा टिकटक बन्द भएको छ है। सबै इन्टरनेटहरूबाट चल्न लगभग छोडिसकेको छ, बेला बेला चल्न सक्छ। हामीले अब कसरी चलाउने त भन्ने बारेमा सबैभन्दा धेरै खोजिराखिएको छ, युट्युबदेखि लिएर गुगलमा सर्च गरिएको छ। र अहिलेको जति पनि एन्ड्रोइड फोनहरू छ सबैमा यो सुविधा चाहिँ हुन्छ। तर हामीले सुविधा छ चलाउन सक्छौँ है। धेरैले चाहिँ भिपिएन युज गर्नुभएको छ। भिपिएन भन्दा चाहिँ केही मात्रामा यो कम डेन्जरस हुन्छ। तर पनि म चाहिँ के सल्लाह दिन्छु भने सकेसम्म नचलाउन सल्लाह दिन्छु। योबाट हाम्रो गोपनीयताहरू लिक हुने सम्भावना हुन्छ र हामीलाई खतरा हुन्छ। तर पनि म तपाईँहरूलाई कसरी चलाउने भन्ने बारे चाहिँ सिकाउँछु है। मेरो यहाँ हेर्नुहोस्, अब टिकटक छ। यो टिकटकमा चाहिँ म ओपन गरेँ। यहाँ हेर्नुहोस्, यस्तो मात्रै हुन्छ मेरो टिकटक, चल्दैन। सायद तपाईँहरूको पनि अब हरेक इन्टरनेट जस्तै एनसेल, एनटिसी, बोर्डलिङ, सुबिसु विभिन्न नेटहरू छ, सबैले प्राय बन्द गरिसकेको छ। सबै बन्द गरिसकेको छ। र अब यहाँ हेर्नुहोस्, तपाईँहरूले मोबाइलको सेटिङमा जानुहोस्, चल्छ, मजाले चल्छ। हाम्रो टिकटक चलाउन सकिन्छ आफूले। र यहाँ गएर तपाईँहरू कनेक्सन्समा जानुहोस्। कनेक्सनमा गइसकेपछि हामीहरू के मोर कनेक्सन सेटिङ भनेर लेखिएको छ। यहाँ मोर कनेक्सन सेटिङमा जाउँ। यहाँ हेर्नुहोस् है, भिपिएन प्राइभेट डिएनएस भनेको छ। र यसलाई चाहिँ हामीले अटोमेटिक प्राइभेट डिएनएस प्रोभाइडर भनेर लेखेको छ। प्रोभाइडर होस्ट नेम भनेर लेखेको छ। हामीले यहाँबाट चाहिँ यसलाई ओपन गरेर चलाउन सक्छौँ। र म तपाईँहरूलाई देखाउँछु। र अहिले मैले यसलाई ओपन गर्न, हामीले यो सेटिङबाट तपाईँको मोबाइलै अनुसार फरक हुनसक्छ। होममा गए, यहाँ गएर चाहिँ हामीले सेटिङमा थिचेर यहाँ सर्च गरेर पनि हेर्न सक्छौँ। यहाँ हेर्नु, मैले यहाँबाट हेर्न सक्छौँ। डिएनएस भनेर सर्च गरौँ पहिला। एनएस, ल, प्राइभेट डिएनएस भनेर आइसकेको छ। र यसरी पनि हामीले ओपन गर्न सक्छौँ है, सेटिङ नभेटेको खण्डमा। र प्राइभेट डिएनएस अफ छ मेरो अहिले। र यहाँ चाहिँ मैले गएँ, तीनटा अप्सन छ, अफ, अटोमेटिक र यसलाई चाहिँ म प्राइभेट डिएनएसमा गएर यहाँ तपाईँहरूले यो टाइप गर्नुहोस् र तपाईँहरूले मजाले चलाउन त सक्नुहुन्छ है टिकटक। यदि तपाईँको त्यस्तो, यो भनेको चाहिँ आफ्नै मोबाइलमा भएको सुविधा हो। कुनै सफ्टवेयर डाउनलोड गर्नु परेन। भिपिएनको लागि एप्लिकेसनहरू कुनै डाउनलोड गर्नु पर्दैन। .com गरेर सेभ गरिदिनुहोस्। यदि सेभ गरिदिइसकेपछि यहाँ हेर्नुहोस् है, अब हाम्रो के हुन्छ त, ब्याक जाउँ हामी। र यसलाई होम कि, मेरो चाहिँ स्यामसङ फोन हो। तपाईँहरूको फोन एन्ड्रोइडमा प्रायः सबैमा अहिले यो सुविधा हुन्छ। र अघि टिकटक खुलिरहेको थिएन, अहिले खोलौँ, के हुन्छ त। हेर्नुहोस्, अहिले चलिसकेको छ। टिकटक नचल्ने अहिले चलिसकेको छ साथीहरू। तर हामीले यो टिकटक चलाउनु भनेको हाम्रो नेपाली फलोवर्स थियो भने अब अहिले भ्यू पनि खासै जाँदैन। खासै चलाएर पनि यदि चलेन भने फाइदा चाहिँ म देख्दिनँ। र हाम्रो रहर मात्रै पुरा हुने हो, यसो इच्छा मात्रै। र पछि खुल्न पनि सक्छ है नेपालमा टिकटक। मजाले चलिसकेको छ। यसरी हामीले चलाउन सक्छौँ है साथीहरू। र हामीले यसरी टिकटक आफैले चलाउन सक्छौँ। यो तरिकाले हामीले चलाउन सक्छौँ साथीहरू। ल, यसरी हामीले टिकटक चलाउन सक्छौँ र मजाले टिकटक चल्न थालिसकेको छ। यो सेटिङ मिलाउनु भयो भने मजाले हामीले टिकटक चलाउन सकिन्छ साथीहरू। तर पनि मैले अघि नै भनिसकेँ, खासै यसो गरेर चल्यो भन्दैमा चलाइराख्नु पनि फाइदा चाहिँ म देख्दिनँ। तपाईँहरूको आफ्नो विचार हो, कतिको सेक्युर छ भन्ने कुरा पनि त्यही हो है त। हस् त, धन्यवाद।